गाइस नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल। आई होप हजुरहरू सबै सन्चै हुनुहुन्छ। आज हामीले नयाँ मुकबाङ भिडियो लिएर आएको छौँ। आई होप हजुरहरूलाई मन पर्ने छ। अब हामीले सुरु गरौँ है। अब स्टार्ट गाइस। कहाँबाट यो स्टार्ट गर्ने? मोमोबाट? मोमोबाट स्टार्ट गरौँ। त्यो त पिरो हुन्छ, त्यो त पिरो खानै सक्दिन। मेरो बुढा फेरि करेन्ट खाँदाखेरि असिना र पसिना हुँदै हुन्छ के मलाई चाहिँ खासै पिरो चाहिँ हुँदैन। अनि मैले चाहिँ जुस लिएको छु। मेरो बुढालाई चाहिँ जुस मन पर्दैन खासै, पानी। अनि आज हामीले अक्टोपस पनि लिएर आएको छौँ किनेर। फर्स्ट टाइम ट्राई गर्दैछौँ। आई होप मिठो हुने छ। बनाउन त स्मेल आउँदो रहेछ, गनाउँदो रहेछ, कस्तो हुन्छ अब ट्राई गर्छौँ। यस दामी भयो। हामीले घर सबै आफै रेडी गरेको। म चाहिँ मटन मोमो हो। उस पनि ट्राई गर्नु न। अक्टोपस हाम्रो आजको स्पेसली छ। फर्स्ट टाइम ट्राई गर्दैछौँ। कस्तो हुन्छ थाहा छैन, मलाई त मन पर्दैन होला। कस्तो गनाएको थियो नि त बनाउने बेला, त्यही भएर स्मेलहरू चाहिँ आउँदो रहेछ है। ए मानु न, ए मान्यो के नट ब्याड, गुड हुँदो रहेछ। मिठो हो, मिठो रहेछ। अलि पिरो भएछ क्या है। हजुरले नुन थप्नु भएको चाहिँ अलि चर्को पनि काट्ने। फर्स्टचोटि हो, अब यस्तै हुन्छ। नेक्स्ट टाइम राम्रोसँग गरौँला नि त। मेरो बुढालाई चाहिँ अलि भ्लगहरूमा आउन अलि कस्तो लाज लाग्छ। अनि त्यही पनि गर्नु भनेर कोसिस गर्छु मैले अलिअलि। फर्स्ट टाइम गरिरहेछौँ। आई होप हजुरहरूलाई मन पर्ने छ। हाम्रो युट्युब च्यानलमा गएर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। कसो बनाइरह है त्यस्तो लागेको छैन। पिरो चाहिँ पिरो खालको चटनी चाहिँ हो। पिरे खान सक्नुहुन्न क्या, त्यही भएर यो चम्चाको चक्करमा अलिकति खाना नि सेलाउँछ। त्योभन्दा हातले खाएको है गाइस। अब गाह्रो नमान्नु होला। टिस्यु पेपर चाहिँ हाम्रो ल्याउनै बिर्सेछु क्या। करेन्ट हाने बेला चाहिँ असिना र पसिना भयो नि छ। मेरो बुढालाई फेरि पिरो खासै खान सक्नुहुन्न। यो अचार पनि पिरो छैन, तर पिरो भइसक्यो। त्यसको नाम मात्रै करेन्ट होइन, त्यो त खाँदा नि करेन्टै जस्तो हुन्छ। करेन्ट लाग्छ पिरो। फर्स्ट टाइम हामीले मुकबाङ भिडियो गरेको, त्यही भएर सेटअप गर्दा गर्दा मोमो पनि चिसो भएछ कि अलिअलि। मलाई चाहिँ साथीहरू पिरो भएर गर्मी नै हुन थालिसक्यो। जाडो साडो भागिहाल्छ एकदम पिरो भनेपछि। लास्टै गाह्रो। गाह्रो पिरो नमानिकन यसो एकचोटि सर्लक्क यसो हेरिदिनु होला अलिअलि। करेन्ट हाल्दिउँ हजुरलाई। अब करेन्ट लिन्छौँ हामी। चपस्टिक चाहिँ हामीलाई चलाउन आउँदैन। हामीले चाहिँ स्पुनले नै खान्छौँ। सिक्ने छौँ बिस्तारै। अब यो करेन्टले करेन्ट दिन्छ। करेन्ट जाडो भएको छ, जाडो।
गर्मी जाडोमा चाहिँ खाना एकदम ठिक हुन्छ के गर्मी भइहाल्छ सबको फेभरेट नुडल्स करेन्टै हो आयो करेन्ट है त म पनि थोरै लिएँ है मेरो मोमो त जतिको त्यति छ म चाहिँ हास्य खान सक्दिनँ कि करेन्ट छ करेन्ट लाग्छ मेरो छैन मेरो छैन तर जुस खाइसकेँ गाइस करेन्ट यस्तो लाग्यो मिठो करेन्ट छ मिठो त छ तर ओहो करेन्ट लाग्यो भन्थेँ नि मैले असिना र पसिना रियाक्सन हेर्नु पिरो च्यालेन्ज कसरी गर्ने यार पिरै खान नसक्ने के नेक्स्ट टाइमबाट त राधा च्याउचो पकाएर दिनु पर्ला त होइन खान त सक्छु खाँदा मिठो हो नि तर त्यो पिरो मान्ने हाल्नुहुन्छ के त्यो बडीमा नि हेर्नु पसिनाहरू फेसहरूमा पसिना मिठो भयो मोमो चाहिँ मलाई चाहिँ पसिना ससिना केही आउँदैन मेरो चाहिँ जेली जुस एकदम फेभरेट हो मेरो बुढीलाई त गर्मीमा पनि आउँदैन तिमीलाई पसिना काम गर्दा नि मलाई फेरि डेन्जर आउँछ साथीहरू राम्रोसँग बनाउन नजाने पनि हेरिदिनु होला हेर्नु अब यस्तै खै यस्तो पिरो भइरहेको कि अब सहिराख्यो म अक्टोपस मन पर्दैन ठिकै अघि उसमा हालेर खाएको नि त सागमा हालेर खाएको ठिकै खासै मलाई मिठो लागेन अहिले चाहिँ ठिकै त्यस्तो वाला त नहुँदो रहेछ वाला नहुँदो रहेछ हल्का स्मेल आउँदो रहेछ कि त्यही भएर त्यो चाहिँ प्रायःले धेरैले मन पराउनु न होला सायद हेर्दा चाहिँ अब खाम जस्तो हुँदो रहेछ तर सोचे जस्तो चाहिँ हुँदो रहेनछ रेसिपी अनुसार पनि हुन्छ होला मलाई खासै पकाउन जानिनँ त्यही पनि पकाए जानी नजानी नि मिठो होला भनेको ठिकै त्यस्तो नमिठो नि होइन ठिकै ठिकै माछाको स्मेल आउँदो रहेछ क्या समुद्रको के समुद्रको बास्नाहरू आइरहने के कस्तो हुने कि बरु माछाको स्मेल त बरु पकाएपछि त त्यस्तो आउँदैन नि त त्यही भएर यो चाहिँ हल्का समुद्रको बास्ना जस्तो आइरहने के ल्याउँदा यति थियो बनाउँदा यति हुँदो रहेछ पेट अगाइसक्यो अहिले कसैले त यति खाएको देखाउँछन् साँच्चैको हो कि होइन है राम च्यालेन्ज गर्नु भन्यो भने त बुढी 5,000 10,000 दिन्छु भने म सक्दिनँ होला गड टोपिलो यार अब हाम्रो भ्युअरहरूले भन्नु भने त गर्नु पर्यो नि त त्यस्तो चाहिँ नभन्नु होला सक्दिनँ मैले खान त सक्ने तर पिरो ल्यात्तिने कि हेर्नु न भ्याउन छ बुढो भ्याउन पर्छ भ्याउन त गाह्रै पर्छ होला हो नि पानी खानु न बुढी मैले नखाए नि हुन्न र अब भ्याउन परेन त्यो
त्यस्तो भनेर कहाँ हुन्छ होइन त्यस्तो हो नि पुरै भ्याउनु पर्यो है पुरै भ्याउन पर्यो यस्तो फुड भ्लग गर्नलाई त बिहानबाट रेडी गर्न पर्ने हामीले बिहान उठेकोबाट रेडी गरेको है 8 बजेबाट 4:30 भइसक्यो बल्ल खाँदैछौँ दिनभरि लाग्छ हजुरहरूको इन्टरटेनमेन्टको लागि हामीले यति मेहनत गरेर भिडियो भिडियो हेर्दाखेरि त ठ्याक्क खानासाना बनाएर ठ्याक्क रेडी बनाएर यताउता है हेर्दा भइहाल्छ कि जस्तो देखिँदो रहेछ है ओहो यार गाह्रो हुँदो रहेछ गाह्रो लास्टै दुःख हुँदो रहेछ भिडियो हेर्छौँ नि हामीले कतिपय अब सबै हजुर युट्युबहरूको फ्यामिलीहरूको भिडियो हेर्छौँ हेर्दा कति इजी देखिन्छ र हामी पनि गरम सजिलै होला भनेर बुढाबुढीले ट्राई गरेको एकदम दुःख हुने डिफिकल्ट हेर्नु न झन् सानो बच्चासम्म कति दुःख हुन्छ अब भिडियोमा पनि त्यही अनुसारको क्वालिटी होइन कलर होइन खानेकुराहरूको अब भनौँ न एउटा सबै कुराहरू मिल्नु पर्दो रहेछ क्या कम्बिनेसन भन्छ के भन्छ है अब थाहा छैन साथीहरू हामीलाई चाहिँ खासै मिलाएर बुझ्नु होला हाम्रो फोनको चाहिँ क्वालिटी खासै राम्रो छैन कस्तो आछ स्किप नगरिकन हाम्रो भिडियो हेरिदिनु होला आयो पचर हाम्रो भिडियो मनपर्ने छ करेन्टले चाहिँ करेन्टै लाग्दो रहेछ मलाई चाहिँ हल्का थोरै खान्छु अन्त मलाई त पसिना बनायो क्या थोरै हाल नि थोरै खानु न खान पर्छ क्या यति त अनि भ्याउनु परेन मैले कहाँ सक्छु त नि आफ्नो 5 मोमो चाहिँ यत्तिकै भ्याएकै छैन अक्टोबस चाहिँ हामी बुढाबुढीलाई खासै मन परेन हामीले अक्टोबस चाहिँ खान्न त्यो देखे जस्तो मिठो हुँदो रहेछ मान्छेहरूले अब खान्छन् अब मिठो लाग्छ सबैको टेस्ट एउटै त हुँदैन मलाई चाहिँ देख्दाखेरि चाहिँ फरक फरक टेस्ट हुन्छ नि त खमखम जस्तो लाग्यो तर पकाइसकेपछि चाहिँ मिठो भएन टेस्ट त राम्रै हो त्यही मन परेन खासै यो सलादहरू पनि खाऊ सानो मैले खाएँ एउटा हजुरले खानु खासै सक्दिनँ गाजर चाहिँ खान्छु यो हजुरले खानु सलाद साग चाहिँ हजुरले खानु का बिचरा म जस्तो पिरो खान नसक्नेहरूलाई त कस्तो हालत खराब हुन्छ होला पहिला बिहे गरेर म बिहे गरेर आउँदाखेरि त झन् पिरो एउटा पनि खानु हुन्थेन के अनि मलाई चाहिँ एकदम पिरोहरू मनपर्ने अनि उसँगै अब सँगै भएपछि त अनि नपिरै बनाउन पर्ने नपिरो बनाउँदा मैले पनि पिरो खान सक्दिनँ अनि जबबाट यो करेन्ट चाउच आयो तबबाट अनि फेरि बुढाबुढीले नै पिरो खान स्टार्ट गरेँ मलाई चाहिँ खासै पिरो आउँदै लाग्दैन उसलाई चाहिँ एकदम पिरो लाग्छ खाना त फेरि मिठो लाग्छ के एकदम पसिनाले नुहाइसक्नु भयो खाना त त्यस्तो दामी लाग्छ पिरो किन तर फेरि मलाई एकताको यस्तो करेन्ट चाउच मनै पर्दैन नि त्यो टाइममा धेरै खाएर होला मन पर्दैन खान्दिनँ नि फेरि आजकल चाहिँ कस्तो मनपर्छ क्या बच्चा सानो हुँदा खानेकुरो नि भएन नि त अब खाइन्छ नि त अब बाबु पनि हुन्थ्यो म त अझै 4 1 2 3 4 हजुरले खाइदिनुहुन्छ एउटा हात बाँडेर खाउँला नि त अब यस्तो मलाई धेरै थियो हो कि ममा यस्तो अब बाँडेर खाने मेरोमा धेरै थियो फुडी सुडी गर्ने भने त बिहान केही नखाइकन बस्नु पर्दो रहेछ हैन त हामीले बिहान खाएको आज ढेँडो खाएको हो नि त ढेँडो नै घटेको थिएन हैन अर्कोचोटि
कमेन्ट आयो भने चाहिँ हामी ढेँडो खाएको नि हाल्छौँ। कमेन्ट गर्नु होला, कमेन्ट गर्नुभयो भने पुराको चाहिँ ढेँडो एकदम फेभरेट हो। फेभरेट। अनि यस्तो पसिना पनि आउँदैन, यस्तो पिरो नि हुँदैन। एक थाल लिएर फेभरेट हो ढेँडो। मलाई चाहिँ पहिला मन पर्थेन, उहाँले खाने भएको भएर बल्ल मलाई नि मन पर्न थालेको। नत्र मन पर्थेन नि ढेँडो। हाम्रो नि खाना त खानुहुन्थ्यो तर मलाई मन पर्दैन कि त्यो हुँदो रहेछ कि प्रायः तराईमा बस्ने खाँदैन नि मन ढेँडो। पाहाडतिर हो। म खान सक्दिनँ मोमो अगाए। अहो टु मच भयो। इनफ। यसरी खाएर म मेरो मान्छे सानो छु, पेट पनि यत्रो सानो बच्चाको जस्तो, खासै धेरै खान सक्दिनँ कि, यति पनि खाएकै हो। यो त भ्याउन गाह्रै हुन्छ होला। टु मच भयो बुढी, नहाला भयो। मेन्टल जुस नि भइरहेछ। मलाई पिरो भएको देखेर कोही कोही साथीहरू चाहिँ हाँस्नुहुन्छ होला। पहिला यस्तै पुरै पिरो हालेर खानु, अनि हजुरलाई पनि थाहा भइहाल्छ। कति ठुल्ठुलो थियो नि मोमोको साइज हेर्नुहुन्छ बाबा, कति ठुल्ठुलो। 16वटा थियो, 16 मोमोको साइज। यताको हेर्नु मोमोको साइज। यो मोमो कसरी खाने भनेर हेरेर अनि सोचेर बसिरहेको। टु मच भयो नि त। अनि हामीले फर्स्ट टाइम बनाएको हो नि त, खासै अब खान सकिन्न। अब बिस्तारै बानी पर्छ होला। यो फिनिस भएछ। सलाद खानु, सलाद भयो। सलाद टु मच भयो। खानुपर्छ त, यस्तो मिठो हो त। मिठो त छ, के गर्ने। गुलियो हो क्या, पिरो मार्छ। अनि टिसु त हो क्या, त्यसरी लागेन। त लिएर आउनु न। सलाद त खान्छु हौ म त, मलाई त मनपर्छ। मोमो चाहिँ मैले खान सकिनँ, 4वटा मोमो। मैले चाहिँ एउटा सकिनँ, खान्छु भने थिएँ। सरी गाइज, गाह्रो नमान्नु, नरिसाउनु होला। धेरै नै खाइयो त्यही भएर हो। कहाँ भ्याइन त, हजुर पनि भ्याइयो र। मतलब तिम्रो भन्दा त थोरै अब भ्याइयो भने नि भयो। एक पिस त खाने बुढी जम्मा। अक्टोपस 3टा खाएँ। अक्टोपस त अब त त्यस्तै हो। पिरो खान त गाह्रै हुँदो रहेछ। बरु त्यो रातो अब कलर देखियो पनि पिरो नहाल्ने भए चाहिँ खान सकिँदो रहेछ। सायद अरू धेरै अब धेरैजना त्यो गराउनुहुन्छ नि भिडियो, सबैजना त्यस्तो गर्नुहुन्छ होला सायद। नत्र यस्तो फुल पिरो हालेर त मन पर्छ नि त पवन तपाईँलाई। सबै हजुर जस्तो हुँदैन नि, कसैलाई धेरैलाई पिरो मनपर्छ। तिमीलाई टिस्यु चाहियो? पसिना आएको कहाँबाट पस्ने हो। मान्नुपर्छ। लेडिज पार्टीहरूलाई पिरो खान त, केटा मान्छेले भन्दा त केटी मान्छेहरूले खान सक्छ पिरो। सक्दैौ त सक्दैौ बुढी, के काम मोटाउँछौ कि? चिसो भइसक्यो नि त। म चाहिँ चिसो खाना चाहिँ खानै सक्दिनँ कि, तातो भएपछि चाहिँ बरु खाइहाल्छु। खाना पनि मलाई चिसो मनै पर्दैन है, झन् तातो चाहिन्छ। ठ्याक्कै उल्टो हो। चिया पनि तातो जिब्रो पर्ने चाहिन्छ, त्यही भएर चिसो भयो अनि त्यही भएर खानै सक्दिनँ। फर्स्ट भएर हो कि, अनि डेकोरेसन गर्दा गर्दा ढिलो भयो। अलिक मेसो नपाइदो रहेछ क्या। फर्स्टमा एकदम गाह्रो हुँदा चाहिँ के यो क्यामेराको एङ्गल मिलाउनै गाह्रो हो नि। अनि अब बल्ल भयो, त्यो बनाउनु चिसो भइसक्यो यता खाना। अब अर्कोचोटि
हजुरहरूले भिडियो धेरैले हेरिदिनु भयो भने चाहिँ हामी कसरी बनाउँछौँ बनाएको भिडियोहरू पनि सबै हाल्छौँ, हेर्नु होला त्यति बेला। किनभने सबैजना पर्फेक्ट हुँदैनन्, बिस्तारै सिक्ने हो, हामी पनि सिक्दैछौँ। अब च्यालेन्ज भएको भए त हामीले अब जसरी नि पनिसमेन्टको लागि भ्याउनु पर्थ्यो। नेक्स्ट टाइम चाहिँ हजुरहरूले कमेन्ट गर्नु भयो भने चाहिँ हामी बुढाबुढी मिलेर च्यालेन्ज गर्नेछौँ। पनिसमेन्ट पनि दिने हो, च्यालेन्ज गरेर चाहिँ हार्ने चाहिँ मै हो अभियसली, थाहा छ मलाई। ढेँडो पनि राख्ने होला नि त होइन? कमेन्ट आयो भने आजलाई हामीले यति नै, हामीले अब यति मैले मोमो तुर्न सकिनँ, 4वटा मैले सकिनँ, बुढाले एउटा। आई होप हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ होला। बाई बाई गाइज।